सानो तिमलाई म विश्वास दिलाउँछु, पिर्न गर सबै थोक मिलाउँछु, फुल माया मान भुला, ए फुल माया मान भुला। हे तिम्रै पनि जानी हो म, तर विश्वास अब लाग्या छ, अब तर फुल माया मान भुला, ए फुल माया मान भुला। अमृत ज्यू र चित्रा रोकाज्यूलाई मैले स्टुडियोमा स्वागत गर्छु। नमस्कार, मोबाइल ह्याङ भएको कारणले छोड्नु पर्यो। ठिकै छ, चित्राजीले भिडियो खोलिदिनु होला। दुवैजनालाई स्वागत गर्दै फुल माया नभुल भन्ने भाका रहेको छ यहाँहरूको। यो भाकालाई चाहिँ विषयवस्तु राखिदिनुको लागि आदरणीय ज्यूज्यूलाई अनुरोध गर्दछु। धन्यवाद चित्राजीको, के अरे म्युट छ त्यसलाई पनि अब अनम्युट गरिदिनु भयो हुन्छ। अमृतजी र चित्राजी दुवैजनालाई, दुवै भाइ बहिनीलाई मेरो धेरै धेरै शुभकामना छ। राम्रो गाउनुहोस्। यो फुल माया नभुल स्वर्गीय प्रवीण गुरुङले गाउनु भएको, साथमा बिमा दिदीहरू पनि यो गीतमा जोडिनु भएको छ। यसलाई चाहिँ स्वर्गीय धनबहादुर गायकले यसको सङ्कलन गर्नुभएको गीत हो। यो पनि त्यस्तै ऐतिहासिक कालजयी गीत हो, अत्यन्तै प्रिय गीत हो। यो भाका तपाईँले चयन गर्नुभएको छ र हामी भाग्यमानी छौँ। हामीलाई हाम्रा अग्रजहरूले हामीलाई चाहिँ एउटा लोकसङ्गीतको विरासत थमाएर जानुभएको छ। यति ठुलो कोसेली, यति धेरै कोसेली, यति ऐतिहासिक महत्त्वको चिजहरू लोकगीत सङ्गीत मार्फत दिएर जानुभएको छ। त्यसलाई प्रयोग गरेर हामीले कलाकारिता देखाउन पाएका छौँ। त्यसका लागि उहाँहरूलाई सधैँ सधैँ हामीले सम्झनुपर्छ, कहिले बिर्सनु हुँदैन। यो हाम्रो संस्कार पनि हो र यो गीत गाउनको लागि तपाईँहरूलाई अनुरोध गर्छु। यति बेला तपाईँहरू दुवैजनालाई तपाईँहरूको माया प्रति पिरति झाँगिएको, बसेको, नजिकेको धेरै वर्ष भयो। अब त बिहे गर्ने, अर्को साल गर्ने, अर्को साल गर्ने भन्दा भन्दै समय बितिरहेको छ। कहिले केटीपट्टिको कुरा मिल्दैन, कहिले केटापट्टिको आफ्नो व्यस्तता हुन्छ। अब त गर्ने, अब त गर्ने भन्ने छ। दुवैतिरको नगर्ने भन्ने छैन, गर्ने भन्ने नै छ, तर समय घर्केको घर्कै, घर्केको घर्कै, वर्षेनी भन्ने जस्तो भएको छैन। अब त बिस्तारै काम साँचे आफूलाई, खाना साँचे अर्कालाई भन्छन् होइन। जति पिरती साँच्यो त्यति खति हुन्छ भन्छन्। अब त एकअर्काको हुनुपर्ने हो, तर केले मिलाएको छैन, केले मिलाएको छैन। दुवैतर्फबाट खालि मायामा मात्रै भुलिरहेको, माया प्रति रङ्गरस एन्डोल रोधी, अब जात्रा मेला पातमै घुमिरहेको छ, तर टुङ्गो लागेको छैन। अब चाहिँ तपाईँहरू बिचमा अलिकति सिरियसली आफ्नो बारेमा पनि, जीवनको बारेमा पनि सोचेर सधैँ यही माया प्रतिमै, यही रमझममै मात्रै भुलिरहने कि अब केही सोच्ने त जिन्दगीको बारेमा पनि, अब चाहिँ अब त धेरै बितिसकेन र भन्ने बारेमा एक आपसमै तपाईँहरूले चाहिँ छलफल गर्नुहोस्। जीवनको बारेमा त्यो मायालाई कुन रूप दिने, मायाको मूर्त रूप, मायाको टुङ्गो लगाउने कि नलगाउने, यो विषयमा चाहिँ तपाईँहरू अब तपाईँहरूको माया प्रेम सबै कुरा छ, तर एकअर्काको हुने कुरामा चाहिँ अहिलेसम्म धेरै समय बितिसक्यो, समय घर्की गर्दै गयो। यो बिचमा चाहिँ तपाईँहरू आपसी एकदमै नजिकबाट छलफल गरेर फुल मायामा नभुला, मायामा मात्रै जीवन भन्दा पनि अब यसको पनि एउटा बाटो लगाउनु पर्छ भन्ने खालको भावमा तपाईँहरूले गीत प्रस्तुत गरिदिनु होला। तपाईँहरू दुवैजनालाई मेरो शुभकामना छ अगाडि बढ्नका लागि। र यसपछिको चाहिँ हामी एउटा अतिथि कलाकारसँग गीत प्रस्तुत गराउँदैछौँ। यसपछि मेरो थोरै बाहिर समय भएको हुनाले त्यो गीत आफैमा पनि एउटा अन्तर्जातीय प्रेमको छ। त्यसलाई हामीले समाजमा गीत मार्फत पनि यो अन्तर्जातीय जसलाई आपस जातवादका कारणले जुन व्यवहार गरिएको छ, प्रेमहरू अत्यन्तै अतृप्त बनेका छन्, त्यो विषयमा चाहिँ दुवैजना केटाकेटी यो समाजका लागि प्रस्तुत भइदिनु होला अन्तिम चरणको गीतमा। र अहिले तपाईँहरू चाहिँ दुवैजना प्रेमी प्रेमिका र जीवनलाई एउटा सार्थक बाटोमा लानका लागि अब धेरै समय बितिसकेको छ भन्ने विषयमा तपाईँहरू चाहिँ आफ्नो बारेमा छलफल गरेर गीत प्रस्तुत गरिदिनुहोस्। धन्यवाद छ आदरणीय ज्यूज्यूलाई। तपाईँहरूले विषयवस्तु बुझ्नुभयो नि दुवैजनाले? हजुर सर। ठिक छ, तपाईँहरू चाहिँ कुनै सम्बोधन नगरिकन
अगाडि बढ्नु होला, र हामीले अघि पनि भनेका छौँ र जानकारी गराएका छौँ। तपाईँहरूलाई विषयवस्तु दिइसकेपछि कतिवटा टुक्का गाउने भन्ने सन्दर्भ तपाईँहरूलाई जिज्ञासा रहला, मैले टेक्निकल सपोर्टमा रहने सरलाई, तपाईँहरूको चाहिँ बाँकी हामीले चाहिँ स्क्रिनमा अलि बेर देखाउँछौँ। अब चाहिँ तपाईँहरूको दुई टुक्का बाँकी भनेर देखाउँदाखेरि चाहिँ तपाईँहरूले बुझ्नु होला कि अब हामीले चाहिँ गीतलाई चाहिँ विषयवस्तुलाई बिट मार्नको लागि चाहिँ दुई टुक्का मात्रै छ। अब जस्तै अमृत सरले उठाउनु भयो भने त्यसको रिप्लाई चित्रा म्यामले दिँदाखेरि चाहिँ चित्रा म्यामले गाउँदै गर्दा हामीले यसरी डिस्प्ले गर्नेछौँ, तपाईँले ख्याल गर्नुहोला है। त्यो भन्दै तपाईँहरू आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ। दुवैजनालाई शुभकामना छ। गीत सरले मिसले उठाउनुहुन्छ कि मैले उठाउने? हे यही जनको अब छिटै हे सानो एक हुने फुल माया मन भुल बेसी खेत हुने अब छिटै हे सानो एक हुने फुल माया मन भुल ए फुल माया मन हे धेरै भयो एक अर्का चिनेको हामी बिर्ते साटेर हिनेको फुल माया मन भुल एक अर्का चिनेको हामी बिर्ते साटेर हिनेको फुल माया मन भुल ए फुल माया मन भुल हे दुनियाँलाई पारेर दङ्गै हुनु पर्छ अब त सँगसँगै फुल माया मन भुल पारेर दङ्गै हुनु पर्छ अब त सँगसँगै फुल माया मन भुल ए फुल माया मन भुल हे छिट्टै कुरा मिलाउन घरमा म त तिम्रै पर्या छु भरमा फुल माया मन भुल मिलाउन घरमा म त तिम्रै पर्या छु भरमा फुल माया मन भुल ए फुल माया मन भुल हे मेरी आमा साह्रै नै सोझी छन् तिमी जस्तै बुहारी खोजी छन् फुल माया मन भुल साह्रै नै सोझी छन् तिमी जस्तै
बुहारी खोजी छन् फुल माया मान भुल ए फुल माया मान भुल हे पर्छ अब पिराती सिलाउना बरु छिटै तारतमी मिलाउना फुल माया मान भुल पिराती सिलाउना बरु छिटै दुई मुटुको सम्बन्ध जोडेर आउँछु छिटै मखाडी छोडेर फुल माया मान भुल सम्बन्ध जोडेर आउँछु छिटै मखाडी छोडेर फुल माया मान ए फुल माया मान भुल हे बिहे गर्ने उमेर भइसक्यो सुस्त सुस्त जवानी गइसक्यो फुल माया मान भुल बढेर गइसक्यो सुस्त सुस्त जवानी गइसक्यो फुल माया मान भुल ए फुल माया मान भुल हे तिमी माटो महुमला ढुङ्गोनी लाउँछु अब जवनको टुङ्गोनी फुल माया मान भुल महुमला ढुङ्गोनी लाउँछु अब जोबनको टुङ्गोनी फुल माया मान ए फुल माया मान भुल हे कि तिमीले फेर्नी हो पुरा हुने हो कि सपना अधुरा फुल माया मान भुल फेर्नी हो पुरा हुने हो कि सपना अधुरा फुल माया मान भुल ए फुल माया मान भुल ए तिमी बिना बाँच्दिन म नि बस्नु पर्छ अब त एक बानी फुल माया मान भुल बाँच्दिन म नि बस्नु पर्छ अब त एक बानी फुल माया मान भुल ए फुल माया मान भुल हे परिवर्तन एकचोटि भन्याथ्यो घरमा कुरा मिलेन भन्याथ्यो फुल माया मान भुल एकचोटि भन्याथ्यो घरमा कुरा मिलेन भन्याथ्यो फुल माया मान भुल ए फुल
सानो तिमलाई म विश्वास दिलाउँछु, पिर नगर सबै थोक मिलाउँछु, फुल माया मन भुला, म विश्वास दिलाउँछु, पिर नगर सबै थोक मिलाउँछु, फुल माया मन भुला, ए फुल माया मन भुला। हे तिम्रै बनी जानी हो म त, विश्वास अब लाग्या छ, अब त फुल माया मान भुल, जानी हो म त विश्वास अब लाग्या छ, अब त फुल माया मान भुल, ए फुल माया मान भुल। छ वर्ष भो तिराती देखै हो, तिमलाई छोड्नु म मर्नु एकै हो, फुल माया मन भुला, पिराती देखै हो तिमलाई छोड्नु म मर्नु एकै हो, फुल माया मन भुला, ए फुल माया मन भुला। हे पिरातीको फुल पर्छ फुल ना, मैले पनि सक्छु त भुल ना, फुल माया मन भुल, पर्दछ फुल ना, मैले पनि सक्छु त भुल्ना, फुल माया मान भुल, ए फुल माया मान भुल। ए जोबानीको लागौ है पार, स्वर्ग जस्तै बनौ है घरबार, फुल माया मान भुला, लागौ है पार, स्वर्ग जस्तै बनौ है घरबार, फुल माया मान भुला, ए फुल माया मान भुल। हे बस्ने हैन पिराती तोडेरा, फर्की आऊ है घरबार जोडेरा, फुल माया मान भुल, पिराती तोडेरा बसौ अब घर बार जोडेरा, फुल माया मान भुल, ए फुल माया मान भुल। हे 24 घन्टा काखैमा बेरेर बस्ने मन छ, आँखैमा हेरेर फुल माया मान भुला, काखैमा बेरेर बस्ने मन छ, आँखैमा हेरेर फुल माया मान भुला, ए फुल माया मान भुला। हे बेहुली बनी त्यो घरमा पस्ने हो, सफल जोडी बनेर बस्ने हो, फुल माया मान भुला, बनेर
झुरी सतुर परुण है दंग सधैँ भरि राख्ने छु सँगसँगै फुल माया मान भुल परुण है दंग सधैँ भरि राख्ने छु सँगसँगै फुल माया मान भुल ए फुल माया मान भुल। हे अब हामी भरमा परम चितै लगन जुराउने फुल माया मान भुल डुबिर छु मायाको रसमा आउँछु सानो मौसिरको नौ दसमा फुल माया मान भुल मायाको रसमा आउँछु सानो मौसिरको नौ दसमा फुल माया मान भुल ए फुल माया मान भुल। मेरो मान्छे आउने छु फुल माया मान भुल बस्ने छु म 4 महिना गनेर फुल माया मान भुल ए फुल माया मान भुल। ए झल्को आउँछ बिर्सनै भएन कामै गर्ने जाँगरैला छैन फुल माया मान भुल बिर्सनै भएन कामै गर्ने जाँगरैला छैन फुल माया मान भुल ए फुल माया मान भुल। हे काममा जाँदा राम्ररी जानु आफ्नो पनि ख्याल गरे है सानो फुल माया मान भुल राम्ररी जानु आफ्नो पनि ख्याल गरे है सानो फुल माया मान भुल ए फुल माया मान भुल। सक्दिनँ नि सम्बन्ध तोड्नलाई छिटै आउँछु दुई मुटु जोड्नलाई फुल माया मान भुल सम्बन्ध तोड्नलाई छिटै आउँछु दुई मुटु जोड्नलाई फुल माया मान भुल ए फुल माया मान भुल। दुवैजनालाई धेरै धेरै धन्यवाद छ। निकै मार्मिक गीत फुल माया मान भुल आउँछु मङ्सिरको 9-10 गते भन्दै हुनुहुन्थ्यो।
हितको भावनामा डुबेर गाउनुभयो जस्तो लाग्छ। त्यो पात्र बन्दै गर्दा त्यो त्यो गीतको विषयवस्तुको पात्र बन्दै गर्दा ती शब्दहरूको छालमा बग्दै गर्दा अमृत सरलाई कस्तो फिल भइरहेको थियो? परदेश दुवै हुनुहुन्छ, दुवैमा बसेर नेपालमा बसेको माया मायालुले आउ छिटो बिहा गर्न, अब हामी मायामा मात्रै बसेर हुँदैन, एक हुनुपर्छ भन्दै गर्दा कस्तो फिलिङ्स आइरहेको थियो सरलाई? परदेशी जीवन यस्तै हो, छिटै अब आफ्नो ठाउँमा आउनु पाए, आफ्नो ठाउँमा बसेर यही क्षेत्रलाई अगाडि बढाउनु पाएदेखि आभारी हुन्थे जस्तो लाग्छ सर। धन्यवाद सर। त्योसँगै चित्र म्यामलाई मैले यही विषयलाई जोड्छु, यही विषयवस्तु गीतको विषयवस्तुलाई जोड्छु। आफ्नो परदेशी विदेशमा अनि झाँगिएको त माया प्रतिलाई कहीँ छुट्ने हो कि कहीँ धोका दिने हो कि भन्ने डर हुँदा हुँदै पनि परदेशीको मायालुलाई छिटै आऊ घरमा, घरमा आऊ, मलाई बिहा गर्नु पर्यो, छिटै आइदेऊ, फर्किदेऊ परदेशी भनेर ती गीतको भावनाहरूमा ती छालहरूमा बग्दै गर्दा तपाईँलाई कस्तो फिलिङ्स भइरहेको थियो चित्र म्याम? माइक्रोफोन अन गरिदिनु होला। हजुर सर, धन्यवाद। अब विषयवस्तु पाइसकेपछि हामी विषयमा डुब्नु नै पर्ने हुन्छ र त्यो डुबिरहँदाखेरि साँच्चै नै त्यो एक छिनको त्यो छेड म त्यही भित्र नै छु भन्ने महसुस हुन्छ। हजुर धेरै धेरै धन्यवाद छ यहाँलाई, निकै मिठो मार्मिक अति नै समय सान्दर्भिक विषयवस्तुमा रहेर गीत गाउनु भएको छ। यहाँहरूको साङ्गीतिक यात्राको शुभकामना दिँदै यहाँको निर्णय कस्तो आउनेछ निर्णायकज्यूसँग प्रतीक्षा गर्नु होला, हामी छिट्टै निर्णय लिएर आउनेछौँ। अब तपाईँहरू सेमी फाइनलमा प्रवेश गर्नको लागि निर्णय जजहरूको निर्णय कुर्नुपर्ने हुन्छ। यहाँहरू दुवैजनालाई साङ्गीतिक यात्राको शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा गर्छु। धेरै धेरै धन्यवाद।